आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, हेलो किसानमा स्वागत छ। म किशोर चौधरी सरिखा। हामी हप्ताको 7 बार फरक फरक विषयवस्तुमा फरक फरक विज्ञसँग कुराकानी गर्दै आएका छौँ। हेलो किसानमा किसानको सवाल लिएर सम्बन्धित विज्ञसँग त्यसको समाधान पनि खोज्दै आएका छौँ। यस अर्थमा पनि किसानहरू यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष फाइदा लिँदै आएका छन्। आज हामी कृषि क्षेत्रमा युवाहरूको पहिलो रोजाइ बन्ने गरेको व्यावसायिक बाख्रा पालनको विषयमा कुराकानी गर्दैछौँ। बाख्रा पालन प्रतिको आकर्षण र यसको चुनौतीका पाटाहरू आज केलाउनेछौँ। आज हामीसँग जुम मार्फत कुराकानी गर्नका लागि वरिष्ठ पशुविज्ञ राम उद्गर महतो हुनुहुन्छ। यदि तपाईसँग बाख्रा पालनको विषयमा कुनै जिज्ञासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईको जिज्ञासामा मेटाउने हाम्रो प्रयास हुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ राम उद्गर सर। धन्यवाद सर, धन्यवाद। आराम हुनुहुन्छ राम सर? ठिकै छु सर, ठिकै छु। म तपाईलाई सुरु गरेँ। जस्तो अब बाख्रा पालन प्रति आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। भलै कसैले कमाएर मालामाल बनेका छन् भने कसैले पाल्न त पालेकै छन्, तर घाटाको व्यापार पनि गरिराखेको हामीले पनि देखेका छौँ। अझ यसलाई यसरी बुझौँ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड भएको जस्तै छ। यो श्रीखण्डै बनाउनका लागि के गर्नुपर्छ? राम उद्गर सर, तपाईँको सल्लाह के हुन्छ यसमा? धन्यवाद सर। हजुरले एकदमै राम्रो कुराको आज उठान गर्नु भएको छ किसानहरूको लागि। अब हो, हामीले कुनै पनि कृषि तथा पशु व्यवसायमा जानको लागि त्यो एउटा इन्भेस्टरलाई कुनै पनि व्यवसायमा जानुभन्दा पहिला 2-3 किसिमको कन्टेक्स्टहरूमा 2-3वटा कन्सेप्टहरू क्लियर भएर जानुपर्छ, क्लियर राख्नुपर्छ, क्लियर बुझेर जानुपर्ने हुन्छ। त्यो भनेको के हो भने, अब बाख्रा पालन व्यवसायमा कोहीले जान चाहेको छ भने त्यो इन्भेस्टरलाई बाख्रा पालनमा इन्भेस्ट गर्न त तपाईँको लाखौँ रुपियाँ लाग्छ, 10 लाख, 15 लाख, 20 लाख रुपियाँ लाग्छ। त्योभन्दा पहिला उसले के बुझ्नु पर्यो भने नेपालमा बाख्रा पालनको कस्तो अवस्था छ, मार्केटिङ बाख्रा पालनको कस्तो छ, कुन जातबाट बाख्राहरू पालन सुरु गर्नुपर्ने हुन्छ, कति बाख्राबाट कमर्सियलाइजेसन हुन्छ, कति बाख्राबाट पाल्न हामीले सुरु गर्नुपर्छ, कति खर्च लाग्छ, कति आम्दानी हुन्छ, रिस्कहरू के हो, अपर्च्युनिटीहरू के हो। बाख्रा पालन व्यवसायलाई नाफायोग्य व्यवसाय बनाउन कुन कुन प्रविधिसँग हामीले जोड्नु पर्ने हुन्छ, यी कुराहरूको जानकारी पहिले तपाईँको एउटा इन्भेस्टरलाई तपाईँको हुनुपर्छ। अनि यसको लागि एउटा बाख्रा पालन सम्बन्धी त्यसको सामान्य कन्सेप्ट भएको एउटा ट्रेनिङ तपाईँको लिएर बाख्रा पालनमा जानुपर्ने हुन्छ, होइन? एउटा बाख्रा पालनको ट्रेनिङ, सानोतिनो ट्रेनिङ लिएर, होइन, त्यो स्वरोजगारमा जान चाहना राखेको कुनै पनि व्यवसाय, कृषि तथा पशुमा जाने व्यवसायहरूलाई बेसिक कन्सेप्टको ट्रेनिङ एउटा लिएर बाख्रा पालन व्यवसायमा गयो भने त्यस्ता मान्छेहरूको व्यवसाय तपाईँको फस्न सक्ने सम्भावना कम हुन्छ। जस्तो अब राम सर, अब भनिन्छ नि, जस्तो अब मूलको पानी कुलकी छोरी भने जस्तै माउ बाख्रा पनि राम्रो नस्ल अर्थात् राम्रो खालको हुनुपर्छ। यो भनाइप्रति तपाईँ सकारात्मक हुनुहुन्छ? एकदमै राम्रो। यो तपाईँले भनेको एउटा फ्रेज तपाईँको, होइन, सुरुमा हजुरको माउ नै तपाईँको राम्रो भएन भने अरू
सबै चिज बिग्रिँदै जान्छ। अहँ, त्यसैले यो एउटा सफल बाख्रा पालन व्यवसायको एउटा मुटुको रूपमा त्यसको तपाईको प्यारेन्ट स्टकलाई मानिन्छ हैन। बाख्राको माउ बाख्रा प्यारेन्ट स्टक नै एउटा सफल बाख्रा पालन व्यवसायको एउटा मुटुको रूपमा तपाईको हामीले पनि यसलाई बुझेको छौँ। उत्कर्ष सर, जस्तो तपाईलाई मैले अघि पनि सोधेको थिएँ कि माउ राम्रो हुनुपर्छ, यसै गरी व्यवसायको बाख्रा पालनका लागि तपाईको बोका पनि राम्रो हुनुपर्छ भन्ने कुरा जोडिरहेको थिएँ। यो विषयमा संक्षिप्तमा बताइदिनुहोस्, कस्तो यसको महत्त्व के हुन्छ, यसको भूमिका के हुन्छ? राम उत्कर्ष सर। हजुर हजुर, अब हो सरले भनेको माउ बाख्रा हुनुको साथसाथै बोका पनि तपाईको उत्कृष्ट जातको हुनुपर्छ, उत्पादनशील हुनुपर्छ। त्यसमा त्यस्तो बोका हुनुपर्छ जुन बोकाले हाम्रो व्यवसायलाई लाभांश पुर्याउने चरित्रहरू तपाईको बोकेको हुनुपर्छ। भन्दाखेरि कस्तो भने बोका राख्दाखेरि हाम्रो फार्ममा, बाख्रा फार्ममा बोका राख्दाखेरि हार्नाता तपाईको जस्तो एउटा बोकालाई हामीले 1.5 वर्षसम्म आफ्नो फार्ममा हामी राख्न सक्छौँ हैन। र त्यसपछि त्यो बोकालाई 1.5 वर्षपछि अर्को फार्मबाट बोका ल्याएर राख्नुपर्ने हुन्छ। किनभने यदि त्यही बोकालाई हामीले 1.5 वर्षपछि पनि हामीले प्रजनन कार्यमा प्रयोग गर्यौं भने त्यो उसले प्रजनन गरेको बाख्राबाट जन्मेको पाठापाठी जुन हुन्छ त्यो पाठापाठी प्रजनन कार्यको लागि तपाईको तयार भएपछि र त्यही बोकाबाट हामीले प्रजनन गरायो भने बाउरो छोरीको नाता पर्छ, इनब्रिडिङ हुन जान्छ, हाड नाता। त्यसैले हाड नाता पर्न जान्छ। अब हाड नाता तपाईको बाख्राहरूमा भयो भने झन् तपाईको ग्रोथ रेट तपाईको घट्दै जान्छ, पाठापाठीको मृत्यु दर बढ्दै जान्छ, पाठापाठीको मृत्यु दर बढ्छ। अर्को कुरो जुम्ल्या तिम्ल्या पाठापाठी जन्माउने चरित्रहरू तपाईको घट्छन्। त्यसैले यो नकारात्मक असरहरू तपाईको फार्ममा देखा पर्छन्। त्यसैले बोका पनि असल भाले र असल पोथीको बीचमा प्रजनन हुनुपर्छ जहिले पनि पशुहरूमा पनि। र आधा गुण भाउबाट आधा गुण आमाबाट बच्चाहरूमा ट्रान्सफर भएर आउने भएकोले आमा र बाउ, बोका र बाख्रा यो दुईटै तपाईको उत्कृष्ट उत्पादनशील हुनु पर्यो हैन। एकदमै चरित्र हामीलाई लाभांश पुर्याउने चरित्रले भरिपूर्ण हुनु पर्यो। जस्तो अब बोकामा कस्तो चरित्र हुनु पर्यो भने बोकाको दैनिक ग्रोथ रेट जुन छ, शारीरिक वृद्धि दर बढी भएको हुनु पर्यो, धेरै भइरहेको हुनु पर्यो। जस्तो हाम्रो स्थानीय जातको बाख्राहरूको प्रतिदिन शारीरिक ग्रोथ तपाईको 60 देखि 65 ग्राम मात्रै छ। पर डे ग्रोथ रेट 60 देखि 65 ग्राम मात्रै छ। त हामीले बोकालाई हामीले प्रजनन कार्यमा प्रयोग गर्यौं भने बोकाको शारीरिक ग्रोथ रेट तपाईको शुद्ध बोयर 100% को बोयरको 250 ग्राम पर डे छ। हाम्रो बाख्रामा प्रजनन गरेर त्यसबाट जन्मेको बच्चा जुन पहिलो पुस्ताको हुन्छ, पहिलो पुस्ताको बाख्राहरूको ग्रोथ रेट तपाईको 150 ग्राम पर डे तपाईको हुन जान्छ। भन्दाखेरि झन्डै 65 ग्रामबाट तपाईको डबल तपाईको हुन जान्छ। पहिला पर डे 65 ग्राम ग्रोथ रेट हुन्थ्यो। अब शुद्ध बोयर लगाउने बित्तिकै तपाईको 150 ग्राम पर डे तपाईको शारीरिक वृद्धि दर तपाईको हुन थाल्छ। यसरी तपाईको बोकामा ग्रोथ रेट बढी भएको हैन, पाठापाठी बढी जन्माउने, त्यो बोकाबाट जन्मेको पाठापाठीहरूको
प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता बढी हुने तपाईँको गुणहरू भएको बोकाबाट तपाईँको प्रजनन गराउनु पर्दछ। अब बोकामा खास गरेर हामीले कस्तो गुण हुनुपर्छ त? बोकामा सबैभन्दा पहिला बोकाको अण्डकोष जुन छ त्यो दुईटै उस्तै किसिमको अण्डकोष तपाईँको हुनु। एउटा सानो एउटा ठुलो भयो भने राम्रो भएन, हैन? त्यसपछि बोकाको पछाडिको चारैवटा खुट्टा एकदमै तन्दुरुस्त हुनुपर्छ। कुनै एउटा खुट्टा सानो, कुनै एउटा ठुलो भयो भने प्रजनन कार्यमा तपाईँको समस्या हुन्छ। त्यसैले विशेष गरेर पछाडिको दुईटा खुट्टा एकदमै उस्तै आकारको तन्दुरुस्त हुनुपर्छ। बोका एकदम आकर्षक हुनु पर्यो, हैन? बोकाले पोथीलाई तुरुन्तै तपाईँको एक्सेप्ट गर्न खालको हुनु पर्यो कि बाख्रा आइसक्यो, बोकाले तपाईँको एक्सेप्टै गरिरहेको छैन, आक्रमक हुनु पर्यो। अब यी गुणहरू तपाईँको बोकामा खास गरेर तपाईँको हुनुपर्छ। र प्रजनन गर्दाखेरि एउटै प्रजनन गर्दा बाख्राले गर्भै हुनु पर्यो, त्यसबाट बच्चा जन्मिनु पर्यो, हैन? त्यो बाख्राबाट प्रजनन गराइसकेपछि उल्टी राख्ने गुण तपाईँको हुनु भएन, हैन? यस्तो किसिमको बोका फार्ममा हुनु जरुरी छ। जस्तो अब तपाईँले प्रजननको कुरा गरिराख्दा राम सर, जस्तो अब बाख्राको जात हेरी 10 देखि 15 महिना उमेर भएको बाख्रालाई उमेर पुगेको अझ 1 वर्षभन्दा बढी उमेर भएको आपसी नाता नपर्ने बोकासँग प्रजनन गराउनु हुँदैन भन्ने तपाईँको पनि तर्क रहेको छ। अझ प्रजननको लागि प्रयोग गरिने बोका प्रत्येक 12 महिनासम्म फेर्दा हाड नाता तपाईँको प्रजननबाट जोगाउनु पर्ने पनि तपाईँले भनिसक्नु भएको छ। अब यसको फाइदा र बेफाइदा के हुन्छ? जस्तो अब यसको फाइदा पनि हुन सक्ला या बेफाइदा पनि हुन सक्ला। अब फाइदा यसको लागि त अब जोगाउन सके फाइदा छ भन्नुहुन्छ, यद्यपि अब के फाइदा हुन्छ र जोगाउन सकिएन भने? जस्तो अब हाड नाता, अब जस्तो अब एउटा बाख्राको अब छोरा अब त्यो तपाईँको बोका हुन जान्छ, अब त्यही बोका अब फेरि अब प्रजननको लागि योग्य भइसकेको हुन्छ। अब त्यो बोका प्रजननको लागि तयार भइसक्दा अब त्यसैले अब प्रजनन गरायो भने के हुन्छ? के छ सर यसको विशेषता, फाइदा बेफाइदा के छ सर? हो, तपाईले एउटा बोकालाई हैन हामीले 1.5 वर्ष पछि पनि हामीले प्रयोग गर्यौं भने तपाईको के बेफाइदा हुन्छ त? हामीले गराउनु हुँदैन भन्यौं, किन गराउनु हुँदैन? गरायो भने के हुन्छ, हैन? र यसको फाइदा र बेफाइदा के हुन्छ त? हामीले यदि 1.5 वर्ष पछि पनि त्यही बोकालाई हामीले फार्ममा राखेर हामीले प्रजनन गरायौं भने तपाईको कस्तो किसिमको नकारात्मक असरहरू आउँछ, हैन? र फाइदा कस्तो हुन्छ र बेफाइदा कस्तो हुन्छ? धेरै जसो त बेफाइदा नै हुन्छ। अब केही तपाईको फाइदा हुन सक्ला, त के फाइदा र बेफाइदा हुन्छ त्यो सोध्नु भएको हैन सरले? एकदम हो। अब 1.5 वर्ष 1 वर्ष उमेर भइसकेपछि बोकालाई प्रजनन कार्यमा लगाउनु पर्छ। बोकाको प्रजनन क्षमता 7 वर्षसम्म हुन्छ। 7 वर्षसम्म प्रजनन क्षमता उसको हुन्छ। 7 वर्षसम्म प्रजनन कार्यमा एउटा बोकालाई लगाउनु पर्दछ। तर त्यो प्रजनन कार्यमा 7 वर्ष उसको क्षमता भए पनि एउटै फार्ममा 7 वर्षसम्म त्यसलाई तपाईको प्रयोग गर्नुहुन्न। कति वर्षसम्म प्रयोग गर्नुपर्छ त? 1.5 वर्षसम्म एउटा फार्ममा त्यो बोकालाई प्रयोग गर्नुपर्छ। 1.5 वर्षपछि त्यो बोकालाई प्रयोग नगर्ने भने के हो त? के हो भने त्यसपछि जन्मेका पाठापाठी प्रजनन कार्यको लागि तयार भएपछि त्यही बोकालाई लगाएपछि बाउ र छोरीको बीचमा तपाईको प्रजनन हुने भयो, हार्नता हुने भयो। र यसबाट तपाईको हार्नता गराउनु भयो भने अब के बेफाइदा हुन्छ भन्ने कुरा हामीले गर्नु पर्यो। एकदम हार्नता गराउनु भयो भने बेफाइदा के हुन्छ भने एउटा ट्विनिङ एबिलिटी जुन छ
बाख्रामा झुम्ल्याहा तिम्ल्याहा पाठापाठी जन्माउने जुन क्षमता छ त्यो तपाईँको बढ्दै जानुको साथमा अब हारनाता भयो भने घट्दै जान्छ। झुम्ल्याहा तिम्ल्याहा पाठापाठी जन्माउने जुन क्यापासिटी जुन छ तपाईँको त्यो तपाईँको घट्दै जान्छ। ट्विनिङ एबिलिटी घट्छन् एउटा। अर्को कुरो के हुन्छ भने त्यसबाट जन्मेको पाठीहरूमा त्यो जन्मेको पाठीहरूको तपाईँको 6 देखि 8 महिनामा प्रजनन योग्य उमेर भइसक्छन् नर्मल अवस्थामा। यदि हाडनाता भयो भने तपाईँको त्यो प्रजनन हुने उपयुक्त उमेर ढिलो भएर जान्छ। प्रजनन उपयुक्त हुने उमेर ढिलो भएर जान्छ। रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता घट्दै जान्छ। हाडनाताबाट जन्मेको पाठापाठीको मृत्यु दर बढ्छ, घट्नुको सट्टामा बढ्छ। र कहिलेकाहीँ तपाईँको आमा र बाउमा तपाईँको लुकेर बसेको लिथल क्यारेक्टरहरू जस्तो पिसाबै फेर्ने नभएको, पिसाब फेर्ने ठाउँ नभएको पाठापाठी जन्मिन सक्छ हैन। दिशा गर्ने ठाउँ नभएको, एनस नभएको पाठापाठी जन्मिन सक्छ। त आमा बाउमा लुकेर बसेको लिथल गुण भएको पाठापाठी तपाईँको कहिलेकाहीँ तपाईँको जन्मिन सक्छ। यी तपाईँको अवगुणहरू भयो। यो तपाईँको यसैले तपाईँको हाडनाता गराउनु हुँदैन। अब त्यो बोकालाई हामीले अर्कै फार्ममा दिएर अर्को फार्मको बोका तपाईँको हाम्रो फार्ममा तपाईँको ल्याएर प्रजनन गराउने हो। अब फाइदा जहाँसम्म तपाईँले भन्नुभयो, यसको फाइदा हामीले व्यावसायिक रूपमा फर्म खोलेको बेलामा यसको फाइदा हामीले नगण्य बराबर भन्छौँ। यसको फाइदा धेरै हुँदैन, यसको फाइदा काउन्टेबल रूपमा हुँदैन। तर कुनै प्रजातिको संरक्षण गर्नु छ, कुनै तपाईँको प्रजातिलाई कन्जर्भेसन गर्नु छ, जस्तो अहिले हाम्रो नेपालमा पाउने तपाईँको अछामी जातको गाई छ, 9 मुठे गाई, संसारमै तपाईँको स्मलेस्ट क्याटल इन द वर्ल्ड भन्ने त्यो गाई तपाईँको दिन प्रतिदिन तपाईँको डिसअपियर्ड भइरहेको छ हैन। त्यो दुर्लभ जातको रूपमा परिणत हुँदैछ, त्यो लोप हुन गइरहेको छ। हो, कुनै जात विशेषको प्रजातिलाई संरक्षण गर्नु छ, त्यसलाई तपाईँको जनसङ्ख्यामा वृद्धि गराउनु छ, त्यो बेलामा हामीले हाडनाता गराउनु। त्यो बेलामा तपाईँको हाडनाता गराएपछि के हुन्छ भने शुद्ध है अछामीमा अछामी भालेकै तपाईँको हाडनाता गराए भने शुद्ध जातको अछामी तपाईँको जन्मिँदै जान्छ हैन। तर यो एउटा कन्जर्भेसनको पार्टमा मात्रै यसलाई, यो ट्रेटलाई हामीले गुणिलो ट्रेड अथवा इकोनोमिक ट्रेडको रूपमा हामी हेर्न सक्छौँ। एउटा किसानले गर्दै गरेको व्यावसायिक फार्ममा यसलाई तपाईँको हामी यो फाइदालाई हामीले एउटा उद्देश्यको रूपमा हामीले राख्नु हुँदैन। जस्तो अब छ नि राम सर, जस्तो अहिले पनि अब बाहिर विदेशबाट फर्केका युवाहरू होस् अथवा स्वदेशमै भएका युवाहरूलाई सोध्ने के हो भने अब उहाँहरूको भनाइ के छ भने अब तपाईँ विदेशबाट स्वदेश फर्किनु भयो भने के गर्नुहुन्छ, अथवा स्वदेशमै भएका युवाहरूलाई तपाईँले सोध्नुभयो भने के गर्नुहुन्छ तपाईँ भन्दा उहाँहरूको जनजिब्रोमा झुन्डेको म व्यावसायिक रूपमा बाख्रा पालन गर्छु भन्ने नै धेरैको छ। यो जनजिब्रोमा झुन्डिने एउटा व्यवसायको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अझ खुसीको कुरा पनि यसलाई मान्न सक्छौँ। अझ अब कतिले जानेर त कतिले नजानेर पनि यो पेसामा होमिएको देखिएको पनि छ। ती युवाहरूलाई के सुझाव दिनुहुन्छ? तपाईँ एकजना विज्ञ पनि हुनुहुन्छ, अझ तपाईँ आफैले तालिम पनि दिइराख्नु भएको छ। ती युवाहरूलाई के सन्देश दिनुहुन्छ सर? हो, यो सही कुरा, सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा, सबैभन्दा जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा एउटा इन्भेस्टरलाई तपाईँको यो
एउटा एउटा इन्भेस्टरलाई एउटा व्यवसायमा कृषि तथा पशु व्यवसायमा के अरे पशु व्यवसायिक रूपमा पाल्ने उद्देश्य लिएको एउटा इन्भेस्टरलाई के थाहा हुनु पर्यो भने, जस्तो बाख्रा पालनतिर जान्छु भने उसलाई बाख्रा पालनको नेपालमा कस्तो अवस्था छ त, बाख्रा पालनको भविष्य नेपालमा कस्तो छ त, एउटा नाफायोग्य व्यवसाय बनाउन सक्ने सम्भाव्यता बोकेको लाइभ स्टकको कमोडिटी हो कि होइन, यसको मार्केटको तपाईको फिजिबिलिटी के छ त, मार्केटको अवस्था के छ त, हैन, यी कुरा तपाईको बुझ्नु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ। र ती जो युवाहरू बाख्रा पालनतिर आकर्षित हुन गइरहेको हुनुहुन्छ उहाँहरूलाई मैले के तथ्यको आधारमा हो नेपालमा बाख्रा पालन एउटा नाफायोग्य व्यवसाय हुन सक्ने सम्भाव्यता बोकेको लाइभ स्टकको कमोडिटी हो, त्यो कसरी भन्ने, बाख्राको मासुको माग प्रति वर्ष 2.7% तपाईँको वृद्धि भइरहेको छ। बाख्राको मासुको, खसीको मासुको माग जुन छ प्रत्येक वर्ष 2.7% तपाईँको वृद्धि भइरहेको छ। अब बाख्राको उत्पादन पनि नबढेको होइन, बाख्राको उत्पादन पनि तपाईँको बढिरहेको छ। धेरै मान्छेहरू बाख्रा पालनतिर तपाईँको आकर्षित भइरहेको छ, बाख्राको फार्महरू अगाडि बढिरहेको छ, बाख्रा तपाईँको दिन प्रतिदिन तपाईँको उत्पादन बढिरहेको छ, त डिमान्ड तपाईँको 2.7% ले बढिरहेको छ, त उत्पादन तपाईँको 1.7% ले मात्रै बढ्न सकेको छ। उत्पादन प्रति वर्ष बाख्राको उत्पादन प्रति वर्ष 2.7% माग तपाईँको बढिरहेको छ, हैन, 1.3% मात्रै तपाईँको उत्पादन बढ्न सकिरहेको छ। र बाख्राको खसीको मासुको मूल्य वृद्धि प्रत्येक वर्ष कन्टिन्युअस रूपमा इन्क्रिजिङ रूपमा 11.3% ले तपाईँको बढिरहेको छ। तपाईँको अन्य धेरै कमोडिटीमा, लाइभ स्टकको, एग्रिकल्चरको धेरै कमोडिटीमा मार्केटको मूल्य वृद्धिको प्राइस तपाईँको फ्लक्चुएसन छ। कुखुराको त कुरै नगरौँ, अरू पनि तपाईँको एग्रिकल्चरमा लास्ट इयर तपाईँको हामीले के अरे टिभीमा हैन, तपाईँको पत्र पत्रिकामा हामी पढ्न पायौँ, टिभीमा हेर्न पायौँ, चितवनको पूरण महतोले आफ्नो बारीमा 1 बिघामा लगाएको भन्दा तपाईँको 5 रुपियाँ पनि बिक्री हुन नसकेर रिसले तपाईँको खेतमै डोजर लगाएर मल बनाइदियो। त मैले यो कुरा के कुरा राख्न गइरहेको छु भने, मार्केट जुन छ अरू कमोडिटीहरूमा तपाईँको कहिले बढ्ने कहिले घट्ने तपाईँको लाइभ स्टकको, एग्रिकल्चरको कमोडिटीमा भइरहेको छ। एउटा मात्र बाख्राको मासुको मूल्य वृद्धि तपाईँको एकचोटि मूल्य बढिसकेपछि अब अहिले दसैँ तिहार आयो, यसको तपाईँको मूल्य अब 1200 रुपियाँ केजी भयो। अब दसैँ तिहार गइसक्यो, यो तपाईँको 1000 मा अब घट्ला भन्ने तपाईँको छैन। अहिलेसम्म मार्केटको मूल्य वृद्धि यसको तपाईँको कहिले घट्ने कहिले बढ्ने मार्केट प्राइसमा तपाईँको फ्लक्चुएसन तपाईँको देखिएन। एउटा मात्र मार्केटको प्राइसमा फ्लक्चुएसन देखिएको तपाईँको खसीको मासुमा हो, हैन। यसले यो तीनवटा डाटाले डिमान्ड तपाईँको 2.7% बढ्दै गरेको, उत्पादन 1.3% ले मात्रै बढ्न सकेको, डिमान्डलाई अझै पनि छुन नसकेको, डिमान्ड र तपाईँको उत्पादनमा हैन अझै पनि ठुलो ग्याप रहेको, र सबैभन्दा ब्युटी तपाईँको यसको मूल्य वृद्धि प्रत्येक वर्ष 11.3% ले तपाईँको बढ्दै गरेको इन्क्रिजिङ रेटमा हो। यो कुनै पनि तपाईँको लाइभ स्टकको कमोडिटीमा देखिएको छैन।
यो तीनवटा डाटाले हामीलाई के फोरकास्टिङ गरिरहेको छ भने, के भविष्यवाणी गरिरहेको छ भने, नेपालमा अहिलेसम्म खसीको मासुको तपाईको मार्केटको कुनै पनि समस्या छैन हैन। बाख्रा पालनको मार्केटको समस्या छैन। मैले पालेको बाख्रा, मैले पालेको खसीको मार्केट प्राइस पाइन, बिक्री भएन, मार्केट पाइन। यो तपाईको कतैबाट, कुनै तपाईको टिभी, तपाईको के अरे टिभीबाट, कुनै तपाईको पत्र पत्रिकाबाट, कुनै पनि सामाजिक सञ्जालबाट अहिलेसम्म तपाईको यो समस्या तपाईको सुनिएको छैन, देखिएको छैन, गुनासो छैन। भनेपछि राम उद्गर सर, भनेपछि अब बाख्रा पालन प्रचुर सम्भावनाको एउटा खानी हो तपाईले भन्न खोज्नु भएको, र यसमा युवाहरू लाग्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। तर यसको लागि प्रचुर मात्रामा तपाईले ज्ञान लिनुपर्छ, तालिम लिनुपर्छ भन्न खोज्नु भएको होइन त सर? हामी यसरी बुझौँ। हो, तालिम एउटा लिनै पर्छ सर। तपाईको के हो भने स्वरोजगारमा, जुन स्वरोजगारमा कृषि तथा पशु व्यवसायको स्वरोजगारमा जान चाहना राखेको व्यक्ति हैन, कुन कमोडिटीमा हामी स्वरोजगारमा जाँदैछौँ, त्यसको एउटा तालिम नलिकन तपाईको सिधै तपाईको व्यवसायमा जानु हुँदैन। तालिमले के गर्छ त? किन तपाईँ तालिम किन के गरिहाल्छ र तालिमले? तालिम नलिए के हुन्छ त? तालिम लिए के हुन्छ त? तालिमले के बताउँछ भने त एउटा इन्भेस्टरलाई पैसा लगाउनु भन्दा पहिले थाहा हुनु पर्यो कि यदि बाख्रा हामी पाल्छौँ भने बाख्रा पालनको अवस्था कस्तो छ, हामीले बाख्रा पालन गर्ने हो भने कुन जातको बाख्राहरूबाट हामीले कुन ठाउँमा पाल्ने हो, त्यो ठाउँमा कुन जातको बाख्राहरू हामीले पाल्ने हो, त्यो हामीले कतिबाट सुरु गर्ने हो, त्यसको लागत कति लाग्छ, खर्च कति लाग्छ, आम्दानी कति हुन्छ, रिस्कहरू के हो, त्यो रिस्कहरू कुन कुन ठाउँमा हामीले रिस्कलाई मिनिमाइज गर्नको लागि के प्रविधिसँग जोड्नु पर्ने हुन्छ र बाख्रा पालन व्यवसायलाई हामीले नाफायोग्य व्यवसाय गराउनको लागि कुन कुन प्रविधिसँग हामीले जोड्नु पर्ने हुन्छ। बाख्रा पालन अहिले हामी के उद्देश्यको लागि पाल्ने त? बाख्रा पालन तपाईको के मासु काटेर, मासु बेचेर हामी 12 देखि 18 महिनामा हाम्रो लोकल बाख्राहरू 18 देखि 25 केजीसम्मको हुन्छ के हामी 18 देखि 25 केजी बाख्रा के रे उत्पादन गरेर अनि त्यसपछि गएर हामीले 25,000 30,000 मा एउटा 1 देखि 1.5 वर्षको बाख्रालाई, खसीलाई बेचेर अनि हामी पैसा कमाउने उद्देश्यले तपाईको बाख्रा पालन गर्ने हो त? होइन। अहिले हाम्रो ट्रेनिङले, हामीले दिएको ट्रेनिङमा आएको साथीहरूलाई होइन, बाख्रा पालन एउटा मासु उत्पादन गर्नको लागि अब तपाईँ हामीले गर्यो भने तपाईको त्यसबाट धेरै फाइदा तपाईको लिन, तपाईको तपाईँ जस्तो पढे लेखेको मान्छेले बाख्रा पालनलाई भ्यालु एडिसन गर्नु पर्यो। भ्यालु एडिसन हामीले एउटा रिसोर्स सेन्टर खोल्नु पर्यो, ब्रिडिङ सेन्टर खोल्नु पर्यो। बाख्रा पालन के को लागि? ब्रिडिङ सेन्टरको लागि, शोध केन्द्रको लागि हैन, बिउ बेच्नको लागि, पाठापाठी बेच्नको लागि। तपाईको 1.5 वर्षमा हामी 25,000 30,000 मा के अरे एउटा खसी बनाएर बेच्ने होइन कि हामी 3 महिनामा आमाको दुध छुट्याइसकेपछि 3 महिनामा, 6 महिनामा, 9 महिनामा, 12 महिनामा हामीले लाइभ वेट खसीको मासुको मूल्य कति छ त्यसको 3 टाइम्स बढी पैसा लिएर 3 महिनाको हाम्रो लोकल बाख्रामा बोयर लगाउनु भयो भने 10 देखि 12 केजी। भनेपछि राम उद्गर सर, तपाईले भन्न खोज्नु भएको अझ खसी बनाएर भन्दा पनि व्यावसायिकताको लागि बोका नै बेच्नु उचित हुन्छ। पक्कै पनि तपाईले भनेको कुरा व्यावसायिक किसानहरू मनन गर्नु हुने नै छ। म अर्को प्रश्नतर्फ लागे राम सर, जस्तो अब व्यावसायिक बाख्रा पालनको लागि अब व्यवस्थित खोर निर्माण तथा यसको व्यवस्थापन एक महत्त्वपूर्ण पक्ष पनि हो। अब खोरको पनि आफ्नै मापदण्ड हुन्छ, के कस्ता मापदण्ड अपनाउनु पर्छ राम उद्गर सर? हुन त यो कुनै जटिल प्रश्न होइन, यद्यपि ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। खोरले पनि असर गर्छ नै,
कसरी खोरको व्यवस्थापन गर्न सकिन्छ? तपाईँ त अझ तालिम ठाउँ ठाउँमा गएर दिइराख्नु भएको छ, यो विषयमा पनि संक्षिप्तमा बताइदिनुहोस्। हजुर हजुर, अब बाख्राको लागि गोठखोर जुन छ सर, होइन, यो 5वटा कुरा। बाख्रामा एउटा जात राम्रो हुनु पर्यो, एउटा व्यवस्थापनमा तपाईँको गोठखोर, दाना पानी, घाँसपात, होइन, आहार विहार, तपाईँको नामले जुकाको औषधिहरू, यी व्यवस्थापन पक्षलाई भन्छौँ हामी। 5वटा मूल मन्त्र हो बाख्रा पालन व्यवसाय तपाईँकोमा नाफायोग्य बनाउनको लागि। एउटा जात राम्रो हुनु पर्यो, जात हुनु पर्यो राम्रो, उत्पादनशील जात र प्रजनन राम्रो हुनु पर्यो। अर्को व्यवस्थापनमा गोठखोर, दाना पानी, आहार विहार, तपाईँको यी व्यवस्थापन राम्रो हुनु पर्यो। अर्को हजुरको यसको तपाईँको न्युट्रिसन राम्रो हुनु पर्यो, होइन। अर्को तपाईँको के अरे हेल्थ राम्रो हुनु पर्यो, होइन, स्वास्थ्य राम्रो हुनु पर्यो, होइन। अब यी व्यवस्थापन पक्षमा यी 5वटा तपाईँको मूल मन्त्र मध्ये गोठखोर पनि एउटा आउँछ, हाउजिङ एउटा आउँछ। अब यो बाख्राको लागि अन्य पशु भन्दा यसको गोठखोर अलिक फरक किसिमले बनाउनु पर्छ है। अब बाख्रालाई अरू पशुलाई तपाईँको भुइँमै बाँधेर, होइन, तपाईँको यो बाख्राले भुइँमा तपाईँको के अरे हिलो भएको ठाउँमा, फोहोर भएको ठाउँमा बाख्रा बस्न मन पर्दैन, रुचाउँदैन। यसको लागि हामीले तराई, भित्री मधेस, के अरे मध्य पहाड, काठमाडौँसम्मको वातावरणसम्ममा यसको गोठखोर तपाईँको स्टिल्ट हाउजिङ सिस्टममा जानुपर्छ। टाढवाला गोठ बनाउनु हो सर, टाढवाला गोठ बनाले हजुरको जमिनको सतहबाट 90 सेन्टिमिटरको हाइटमा तपाईँको टाढ बनाउनु पर्यो। चाहे त्यो काठको, चाहे बाँसको, चाहे तपाईँको इटा ढुङ्गाको 90 सेन्टिमिटरको तपाईँको टाढ बनाउनु पर्यो। त्यो टाढमाथि हजुरको 4-4 इन्चको तपाईँको खापा बल्ला, तपाईँको आधा इन्चको प्वाल छोडेर तपाईँको खापा बल्ला ठोक्नु पर्यो र आधा इन्चको प्वाल छोड्नु पर्यो। 1.25 सेन्टिमिटरको तपाईँको के अरे बीचमा तपाईँको प्वाल छोड्नु पर्यो कि बाख्राको खुट्टा नफसोस्, तर उसले गरेको दिशा पिसाब तपाईँको सर्लक्कै गएर तल तपाईँको खसेर आओस्, होइन। र बाख्राको खोर गोठमा त्यसपछि त्यो 90 सेन्टिमिटरको टाढमा अब उसलाई 90 सेन्टिमिटरको हाइटमा तपाईँको काठको, होइन, तपाईँको टाट्नो बनाउनु पर्यो, डुड बनाउनु पर्यो, टाट्ने। बाख्राले तल राखेको घाँसपातलाई खान रुचि गर्दैन। उसलाई तपाईँको एउटा खुट्टामा तपाईँको 90 सेन्टिमिटरको हाइटमा घाँसपात तपाईँको झुन्ड्याएर राखिदिनु भयो भने उसले बढी मन पराएर खान्छ। अरू गाई बस्तु जस्तो तल घाँस राखिदिनु भयो, पानीमा भिजेको छ, होइन, त्यस्तो घाँसपात त्यसले मन पराउँदैन। यसले काँडाकुडी तपाईँको के अरे रुखहरूमा तपाईँको चढेर आफ्नो टाउको जतिको हाइटमा भएको घाँसपातलाई खान तपाईँको राम्रो रुचि गर्छन्। त्यसैले यसलाई टाढमाथि 90 सेन्टिमिटरको हाइट टाढ बनाउने। त्यो टाढमाथि तपाईँको अब 90 सेन्टिमिटरको हाइटमा के गर्नु पर्यो भने हजुरको टाट्नु बनाउनु, डुड बनाउने। अब अहिले आयातित डुडहरू पनि तपाईँको आइरहेको छ, आउन त, होइन। हामीले ड्रिल पसलहरूमा तपाईँको के अरे रडहरूको विभिन्न किसिमको चेनवाला रडवाला तपाईँको हामीले बनाउन सक्छौँ, काठको बनाउन सक्छौँ। यो जसरी पनि तपाईँको हामीले यो दुईटा कुरामा बढी ध्यान दिनुपर्छ। र अब यसको गोठखोर बनाउँदा एउटा बाख्रालाई, एउटा थारो बाख्रालाई, सामान्य किसिमको बाख्रालाई 1 वर्ग मिटर ठाउँको व्यवस्था गरेर गोठखोर तपाईँको दिनु पर्यो। बीचमा एउटा तपाईँको 3-3.5 फिटको ढोका राख्नु पर्यो, प्यासेज राख्नु पर्यो, 6 फिटको ढोका राख्नु पर्यो। अनि दुवै साइडमा हामीले बाख्राको गोठखोर तपाईँको हामी बनाउन सक्छौँ, होइन। अब थारो बाख्रालाई एउटालाई 20-25 वटाको खोर हामी एउटा बनाउन सक्छौँ। त्यसमा 1 वर्ग फिट एउटा ठाउँलाई दिनुपर्छ। प्रजननको लागि राखिएको बोका छ, प्रजननको लागि ब्याउने माउ छ, त्यसलाई तपाईँको यसलाई डबल गर्नु पर्यो। 2 वर्ग फिट तपाईँको ठाउँको
2 वर्ग मिटर ठाउँको आवश्यकता तपाईँको तिनीहरूलाई पर्छ। बच्चाहरूलाई 0.3 वर्ग भर्खर आमाबाट छुट्टिएको जुन भर्खर दुध खाइरहेको बच्चालाई 0.3 वर्ग मिटर भएको ठाउँमा तपाईँको ठाउँको दरले राखेर यसलाई तपाईँको गोठखोर हामीले बनाउन सक्छौँ। रामरुद्र सर, जस्तो हामी अब अन्तिममा आइसकेका छौँ, म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु र त्यसको म संक्षिप्तमा मात्रै जवाब खोज्छु। जस्तो अब व्यावसायिक बाख्रा पालनमा सफलताको लागि महत्त्वपूर्ण कडीको रूपमा प्रजननको लागि हामी अघि पनि कुरा उठाएकै थियौँ। जस्तो अब बोका र बाख्राको छनौट प्रक्रिया नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अझ एउटा महत्त्वपूर्ण उखान पनि छ नेपालीमा, जस्तो अब जस्तो खानदान उस्तै सन्तान। बाख्रामा पनि यो लागू हुन्छ भन्ने तपाईँको पनि बुझाइरहेको छ। अब जस्तो अब जात हामीले छान्दाखेरि अझै अहिले त विदेशी जातहरू ल्याएर हामी पालिराखेका छौँ। जमुना पारीदेखि लिएर पछिल्लो समय अब तपाईँको यो बोयर जातको बाख्राहरू। अब व्यावसायिक रूपमा सफलता हात पार्नको लागि यसको महत्त्वपूर्ण भूमिका के हुन्छ सर? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ संक्षिप्तमा एकदम? अब जातलाई हामी के गर्नुपर्छ भने अब जात हाम्रो प्यारेन्ट स्टकको माउको रूपमा हाम्रै जात राख्नुपर्छ। किनभने हाम्रो जातमा जुम्ल्या तिम्ल्या पाठापाठी जन्माउने, छिटो छिटो बच्चा जन्माउने, छिटो बाली लाग्ने, 15 महिनामा तपाईँको पहिलोचोटि ब्याउने, रोगसँग लड्ने क्षमता हुने, यी सबै राम्रा गुणहरू छ। अरू बाख्रामा विकासी जातको अरू बाख्राहरूमा तपाईँको विदेशी जातको बाख्राहरूमा यी गुण छैन। जमुनापारीको कुरा लियो भने जमुनापारी 1 वर्षमा एकचोटि मात्रै ब्याउँछ, एउटा पाठापाठी मात्रै जन्माउँछन्। खालि हाम्रो बाख्रामा, हाम्रो स्थानीय जातको बाख्रामा अरू सबै गुण राम्रो छ। संसार ललायित छन् हाम्रो स्थानीय जातको बाख्राहरूमा भएको इकोनोमिक ट्रेडको लागि संसार नै ललायित छ। नेपालको जातको खडी बाख्रा जातको जस्तो गुण भइदिएको भए यसमा एउटा चिज हामीले सुधार गर्नुपर्छ। यसको ग्रोथ रेट जुन छ, यसको तपाईँको उत्पादन क्षमता जुन छ, यसको शारीरिक वृद्धि दर जुन छ हो, यो एउटा कमजोर पक्ष, एउटा मात्रै यो कमजोर पक्ष हो। यो शारीरिक वृद्धि दर जुन छ यसलाई हामीले बढाउन सके, यसलाई हामीले सुधार गर्न सके भने यो नै तपाईँको हाम्रो लागि उत्कृष्ट जातको बाख्रा तपाईँको हुन्छ। अब जमुनापारी त छ 40 देखि 60 केजीको हुन्छ, धेरै मासु हुन्छ, तर 1 वर्षमा एकचोटि मात्रै ब्याउँछ। हाम्रो क्लाइमेटमा फस्टाउन नसक्ला। हाम्रो किसानको आहार विहार, घाँसपात, दाना पानी तपाईँको हामी कहाँ पाइरहेको व्यवस्थापन हाम्रो किसानको उसमा तपाईँको तिनीहरूले तपाईँको नफस्टाउनु पनि सक्छ हैन। त्यसैले हाम्रै जातलाई हजुरको सुधार गरेर लैजानु पर्छ। त्यसको लागि के गर्ने हो भने हाम्रो प्यारेन्ट स्टकमा अहिले तपाईँको हाम्रो नेपालमा तपाईँको सबैभन्दा लोकप्रियता भइसकेको जमुनापारी भन्दा उत्कृष्ट चरित्रहरू बोकेर आइसकेको अस्ट्रेलियन बाख्रा, बोयर बाख्रा जुन हो, बोयरको बोका लगाउने हो। हाम्रो स्थानीय जातमा हामी तराईमा गर्छौँ भने तराई बाख्रालाई के अरे माउको रूपमा राख्नु पर्यो, पहाडमा गर्छौँ भने खडी बाख्रालाई राख्नु पर्यो र त्यसमा बोयरको बिउ लगाउने हो, बोयर जातको बोका लगाउने हो। कहाँसम्म लगाउने हैन, दोस्रो पुस्तासम्म लगाउने। हाम्रो हुन्छ राम उद्गर सर, हुन्छ। समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद राम सर। आज हामी समयको पाबन्दीका कारण थुप्रै कुराहरूमा हामी चर्चा गर्न खोजेका थियौँ, यद्यपि समयको पाबन्दीका कारण त्यो चिजहरूमा हामी छलफल गर्न सकेनौँ र आगामी दिनमा पक्कै पनि त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ आगामी श्रृङ्खलामा थप यो विषयमा। किनभने आज हामीले जति गर्न खोजेका थियौँ त्यो सम्भव भएन। हामी आगामी श्रृङ्खलामा थप छलफल गर्नेछौँ। राम सर धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो गरिमामय कृषि टिभीमा मेरो आफ्नो केही 2-4 शब्द किसानको लागि के अरे भन्ने मौका पाएकोमा तपाईँ पर्सनली तपाईँलाई र तपाईँको होल इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किसानहरूको लागि यदि योभन्दा अन्य टाइममा पनि
बाख्रा सम्बन्धी अथवा कुनै पनि पशु पंक्षी सम्बन्धी केही बुझ्नु पर्यो, जान्नु पर्यो, केही जिज्ञासा छ भने मेरो मोबाइल नम्बर हजुरको 9841485585 मा कल गरेर अथवा कृषि टिभीमा कल गरेर मेरो नम्बर हैन महतो सरको नम्बर लिएर अघि पछि हुन्छ। पक्कै पनि राम उद्गर सर, हामी यदि किसानहरूले बाख्राको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने, यदि तपाईँको खोजबिन भयो भने पक्कै पनि हामी तपाईँको टेलिफोन नम्बर, मोबाइल नम्बर हामी पक्कै पनि उपलब्ध उहाँहरूलाई गराउने नै छौँ। हामीलाई समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राम उद्गर महतो, वरिष्ठ पशु विज्ञ, र आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। पक्कै पनि बाख्रा पालन अहिले नेपालमा निकै नै फस्टाएको छ। मैले अघि पनि चर्चा गरेको थिएँ कि विदेशबाट स्वदेश आउने युवाहरू र स्वदेशमै बस्ने युवाहरू अब के गर्ने भन्दा धेरैको जनजीवनमा झुन्डेको एउटा व्यवसायको नाम बाख्रा पालन भन्ने आउने गर्दछ र यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्यौं र पक्कै पनि तपाईहरुलाई बाख्रा पालनको लागि सहज होस् र थप व्यावसायिक बन्नुहोस् भन्नको लागि हामीले विशेष गरेर आजको श्रृंखला तयार पारेका थियौं। आगामी दिनहरुमा थप यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौं। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।